हेलो साथीहरू, आज हामी सिटी बिटविन ट्रान्सपिरपेसन अन्तर्गत इङ्ग्लिसका एकदम इम्पोर्टेन्ट च्याप्टर कन्जक्सन लिएर आएका छौँ। योभन्दा पहिला हामीले सबै हाम्रो सिटी बिटीले सोध्ने सबै इङ्ग्लिस ग्रामरका च्याप्टरहरू पढाइसकेका छौँ, त्यो पनि हेर्नु होला। आज हाम्रो लास्ट कन्जक्सन पढाइ हुनेछ। अब कन्जक्सनमा हामीले कन्जक्सन भनेको के हो त्यो बुझ्नु पऱ्यो। कन्जक्सन भनेको यस्तो वर्ड हो जसले के गर्छ, दुईवटा वर्डहरू, दुईवटा हाम्रो फ्रेजहरू, दुईवटा क्लाउजहरू अथवा दुईवटा सेन्टेन्सहरूलाई जोड्ने काम गर्छ। केले? कन्जक्सनले। अब कुन कन्जक्सन? कन्जक्सन धेरैवटाहरू छ। अब जस्तै और, बट, एन्ड, नोर, फोर, सो, यो धेरै कन्जक्सनहरू छ। यिनीहरू सब कन्जक्सनहरू हुन्। अब कुन कहाँ युज गर्ने त्यो हामी आज पढ्नेछौँ। कुन अब कन्जक्सन पनि धेरै प्रकारका हुन्छ, के कुन कुन टाइपको कन्जक्सन हुन्छ त्यो पढ्नेछौँ। र मेन हाम्रो इक्जाममा सोध्ने भनेको के हो कि हामीलाई कन्जक्सनको युज सोध्छ कि अप्सनमा हाम्रो जस्तै हाम्रो तिन चारवटा दिन छ र यहाँ कुन लाग्छ भनेर त्यसरी सोध्ने हो। त्यसैले हामीले मेन हाम्रो फोकस के हुन्छ, युज कहाँ कन्जक्सनको, कुन अवस्थामा कुन कन्जक्सनको युज गर्ने त्यो हामी आज सिक्नेछौँ। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला, तपाईँलाई मजा आउनेछ। र मैले पुरै सिटिभिटी इन ट्रान्सक्रिप्ट बेस रहेर पढाउने छु, एकदम धेरै एकदम डिटेलमा गएर भित्र गएर पढाउने छैन। के गरेर पढाउँछु? तपाईँलाई इन्ट्रान्समा हेल्प होस्, इन्ट्रान्समा तपाईँले टिक लगाएर आउन सक्ने, तपाईँको कन्फ्युजन नहोस् इक्जाम दिन जाँदा, त्यसरी मैले पढाउने छु। त्यसैले तपाईँले टाइम पनि धेरै लिदिनँ, यो नत्र धेरै लामो च्याप्टर हो। अब सबभन्दा पहिला हामी यो बुझौँ कि कन्जक्सन त बुझिसक्नु भयो, कन्जक्सनका योहरू वर्डहरू युज गर्छ जोड्नको लागि, जोड्न दुईवटा अब वर्डलाई पनि जोड्न कन्जक्सन युज गर्छ, फ्रेजहरूलाई जोड्न, क्लजहरूलाई, सेन्टेन्सहरूलाई जोड्न कन्जक्सनका युज गर्छ। अब त्यो हामी पहिला यो बुझौँ कि यो कन्जक्सन तिन टाइपका हुन्छ मेनली। कुन कुन हुन्छ? कोअर्डिनेटिङ कन्जक्सन। के हुन्छ? कोअर्डिनेटिङ कन्जक्सन। त्यसका इक्जाम्पलहरू यहाँ छ, यिनीहरू के हो? कोअर्डिनेटिङ कन्जक्सन हो। यो कोअर्डिनेटिङ कन्जक्सनले के गर्छ? यिनीहरूले वर्ड, फ्रेज, क्लाउजहरूलाई के गर्छ? के गर्छ? इक्वली दुवै वर्ड वर्डलाई जोड्छ। यो साइड वर्ड भयो भने वर्ड त तपाईँलाई थाहै छ, वर्ड भनेको त डिफिनिसन दिनु पर्दैन, किनभने यो कपी पनि वर्ड भयो, लाइक पनि वर्ड भयो। वर्ड भनेको लेटरहरूको कम्बिनेसन जसले केही अर्थ दिन्छ, त्यसलाई त वर्ड भन्छ। यसले के गर्छ? कोअर्डिनेटिङ कन्जक्सनले दुईवटा वर्डहरूलाई कम्बाइन गर्छ। जस्तै यहाँ के गरेको छ हेर्नु त, सी लाइक्स टी एन्ड ही लाइक्स कपी। यहाँ हेर्नु त यो के हो? यो सेन्टेन्स हो। यो सेन्टेन्सलाई अहिले कम्बाइन गरेको छ, यहाँ दुइटै सेन्टेन्सलाई कम्बाइन गरेको छ। कहिले? राम एन्ड श्याम तपाईँले हेर्नुभयो होला, यो भन्नाले के? दुईवटा वर्डलाई कम्बाइन गरेको छ। त्यस्तै कहिले दुईवटा फ्रेजलाई कम्बाइन गर्छ। फ्रेज भनेको के हो फेरि? फ्रेज भनेको जस्तै यो सेन्टेन्स मैले भने, सेन्टेन्स भनेको के हुन्छ? सब्जेक्ट हुन्छ सेन्टेन्समा, भर्ब हुन्छ सेन्टेन्समा, अनि अब्जेक्ट हुन पनि पायो, नहुन पनि पायो। तर हाम्रो के फ्रेजमा हाम्रो यसरी सब्जेक्ट भर्ब अब्जेक्ट हुँदैन, एकभन्दा धेरै वर्डहरू हुन्छ। तर के हुन्छ? तर त्यसमा सब्जेक्ट भर्ब गरेर यसरी मिलाएको हुँदैन। जस्तै हार्ड वर्कहरू यसरी तपाईँहरूले हेरिरहनु भयो, कहिलेकाहीँ हेर्नुभयो होला, त्यस्तो आयो भने वर्ड यसमा सब्जेक्ट भर्बहरू केही मिलाएको छैन, हार्ड वर्किङ नत्र हुन्छ। यस्ता हुन्छ जसमा सब्जेक्ट भर्बहरू मिलाएको हुँदैन। त्यो हेऱ्यो भने हामीले के बुझ्नुपर्छ? यो एउटा फ्रेज हो। फ्रेज भनेको ग्रुप अफ वर्ड जसमा एकभन्दा धेरै वर्ड हुन्छ, दुई पनि हुन पायो, चार पनि हुन पायो, पाँच पनि जति हुन्छ, तर यसरी सब्जेक्ट भर्बहरू अब्जेक्टहरू त्यसमा यसरी फर्ममा हुँदैन। त्यसलाई हामीले के भन्छौँ? फ्रेज भन्छौँ। त्यो पनि बुझ्नुहोस्, किनभने चिन्नु पर्यो अनि मात्रै हामी युज गर्न सक्छौँ। अनि क्लज भनेको के हुन्छ? क्लज भनेको पनि हाम्रो सेन्टेन्स, यसमा त सब्जेक्ट पनि हुन्छ, भर पनि हुन्छ, तर यसले कहिले हाम्रो सेन्टेन्सले सधैँ के अर्थ दिन्छ? यसले एक्लै अर्थ दिन पनि सक्छ, नदिन पनि सक्छ। यिनीहरू दुई किसिमको हुन्छ क्लाउज, एउटा हुन्छ इन्डिपेन्डेन्ट क्लाउज, एउटा हुन्छ डिपेन्डेन्ट क्लाउज। डिपेन्डेन्ट क्लाउज सधैँ इन्डिपेन्डेन्टमा निर्भर हुन्छ, उसले प्रायः जसो अर्थ दिइरहेको हुँदैन, डिपेन्डेन्टले अर्थ दिन्छ। अब त्यो मैले मैले वर्ड के हो, फ्रेज के हो, क्लाउज के हो त्यो बुझाइदिएँ, किनभने हामीलाई काम लाग्छ पछाडि। अब हामी यो कोअर्डिनेटिङ कन्जक्सन बुझिसक्यो कि यसले
दुईटा वर्डहरूलाई, दुईटा सेन्टेन्सहरूलाई अथवा दुईटा क्लाउजहरूलाई जोड्ने काम गर्छ। अब हाम्रो यो बुझिसकेपछि यो भयो एन्ड बट। अब यो एन्ड कहाँ युज गर्ने, बट कहाँ युज गर्ने, अर कहाँ युज गर्ने त्यो पनि पढाउँछु। तपाईँहरू बिस्तारै हेर्दै गर्नुहोला र जसलाई भिडियो फास्ट लाग्यो भने प्लिज स्लो गरेर हेर्नुहोला, नोट बनाउँदै हेर्नुहोला। म छिटो छिटो पढाउने ट्राई गर्छु किनभने तपाईँको इक्जामको धेरै टाइम पनि छैन र मसँग पनि धेरै टाइम छैन। अब दुई नम्बरमा जाम। दुई नम्बरमा के छ, सब ओर्डिनेटिङ कन्जक्सन। कोअर्डिनेटिङ पढिसकेँ, अब सब ओर्डिनेटिङ। यसले के गर्छ, दिज के भन्छ, दिज कनेक्ट अ डिपेन्डेन्ट क्लाउज टु एन्ड इन्डिपेन्डेन्ट क्लाउज। यसले मात्रै के गर्छ, डिपेन्डेन्ट क्लाउज र इन्डिपेन्डेन्ट क्लाउजलाई जोड्ने काम गर्छ। कसले, सब ओर्डिनेटिङ कन्जक्सनले। यहाँ इक्जाम्पलमा हेर्नुहोस्, आई विल गो टु द पार्टी, यो के हो, यो इन्डिपेन्डेन्ट क्लाउज हो, इन्डिपेन्डेन्ट क्लाउज हो। र यो के हो, डिपेन्डेन्ट, यो दुइटालाई केले, इफले यहाँ जोडेको छ, इफले यहाँ जोडेको छ। यानि कि यहाँ इफ नभएर अल्दो पनि, सिन्स पनि, अनलेस पनि हुनसक्छ। अब कन्डिसन हेरी हेरी हुन्छ, त्यो पनि हामी हेर्छौँ, त्यो आति नै कुरा भएन। तर के गर्छ, सब ओर्डिनेटिङ कन्जक्सनले इन्डिपेन्डेन्ट, डिपेन्डेन्टलाई, क्लाउजलाई जोड्ने काम गर्छ। जसका इक्जाम्पलहरू, बिकज, अल्दो, सिन्स, अनलेस, वाइल, आफ्टर, इफ पनि होला है, इफ पनि होला, यसमा इफ पनि हुनसक्छ। अनि त्यसपछि अब जाम तिन नम्बरमा, कोअर्डिनेटिभ कन्जक्सन। के छ अरे, सरी, कोरिलेटिभ कन्जक्सन। यो तेस्रो नम्बरको कोरिलेटिभ कन्जक्सन के हो त, दे वर्क्स इन पेयर टु कनेक्ट इक्वल इलिमेन्ट। यसले पनि कनेक्ट त दुइटा अब वर्डलाई पनि गर्न सक्छ, सेन्टेन्सलाई पनि, क्लजलाई पनि, तर यिनीहरू दुईवटा वर्ड आउँछ यिनीहरूमा। जस्तै हेर्नुहोस्, आइदर, ए सरी, नाइदर नोड, आइदरहरू पनि छ, आइदर ओर, बोथ एन्ड, नट ओन्ली बट अल्सो, यिनीहरू के हुन्छ, दुईवटा आउँछ। त्यस्तो अवस्थामा हामीले त्यसलाई के भन्छौँ, कोअर्डिनेटिभ कन्जक्सन। यहाँ हेर्नु, जस्तै एकै ठाउँमा आउँछ, यो एकै ठाउँमा आउँछ भने छैन है, एकै ठाउँमा आउँदैन, यिनीहरू कहाँ आउँछ, फरक फरक ठाउँमा आउँछ, तर दुईवटा आउँछ। त्यस्तोमा के गर्छ, कोरिलेटिभ कन्जक्सन हामी भन्ने गर्छौँ। यो पनि वर्डलाई पनि जोड्छ, दुईवटा वर्डलाई, दुईवटा सेन्टेन्सलाई पनि जोड्न सक्छ, नन फ्रेजलाई पनि जोड्न सक्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ, पछि त धेरै इक्जाम्पल हामी गर्ने नै छौँ। यहाँ हेर्नुहोस् के छ, आइदर यु स्टार्ट वर्किङ नाउ अर यु विल मिस द डेडलाइन। के भनेको छ, यदि तिमी अहिलेदेखि काम गरेनौ तब के हुन्छ, यु विल मिस द डेडलाइन। यहाँ अब पछि हामी राम्रोसँग इक्जाम्पल गर्छौँ अनि युजहरू बुझ्छौँ, त्यसपछि तपाईँले मजाले गर्न सक्नुहुन्छ। अहिले मात्र यहाँ हेर्नुहोस् के बुझ्नुहोस् कि आइदर अनि अरको युज गरेको हुन्छ। अब जाम फेरि युजमा, अब कहाँ कहाँ युज के गर्छौँ, फेरि हामी के फर्केर कहाँ आयो, कोअर्डिनेटिङ कन्जक्सनमै आयो, कोअर्डिनेटिङ कन्जक्सनमै आयो। अब कोअर्डिनेटिङ कन्जक्सनमा तपाईँले थाहै छ, एन्ड हुन्छ, बट हुन्छ, अर हुन्छ, नोड हुन्छ, फोर हुन्छ, एट हुन्छ, सो हुन्छ, यिनीहरू केमा पर्छ, कोअर्डिनेटिङ कन्जक्सनमा। यिनीहरूको हामी अब युज हेर्छौँ, जुन तपाईँले सोध्ने हो यो कति प्रकारको हुन्छ त्यो सोध्दैन। कोअर्डिनेटिङ कन्जक्सनमा के पर्छ त्यो पनि सोध्दैन। त्यो अर्को अर्को हामीले पढेको त्योहरूको पनि, योभित्र के पर्छ, योभित्र के पर्छ, केही सोध्दैन तपाईँलाई। मात्रै सोध्ने भनेको के हो, युज हो। युज भन्नाले कस्तो, यसरी म त्यो पनि देखाइदिएँ किनभने मैले पास्ट इयरका सबै क्वेसनहरू, सबै भन्नाले धेरै क्वेसनहरू लिएर आएको छु। अब धेरै क्वेसन लिएर आएको छु भन्नाले हेर्नुहोस्, मैले क्वेसनहरू पनि लिएर आएको छु। यसरी सोध्ने हो तपाईँहरूलाई, अब यसमा के हुन्छ, जस्तै यहाँ खाली ठाउँ छ, अब दुईवटा वर्ड छ, यसलाई जोड्नको लागि के युज गर्नुपर्छ, यहाँ के युज गर्नुपर्छ, यस्ता क्वेसन सोध्ने हो। अब यहाँ चारवटा अप्सनहरू दिएको हुन्छ, यसरी तपाईँलाई सोध्ने हो। यहाँ चारवटा कन्जक्सनहरू, कनेक्टिभहरू दिएको हुन्छ र हामीलाई टिक लगाउने हुन्छ। एकदमै कन्फ्युजन हुन्छ जब तपाईँले राम्रोसँग कन्सेप्ट लिएको हुँदैन। त्यसैले हामीले सबभन्दा पहिला कन्सेप्ट लिनुपर्छ। हेर्नुहोस्, यो दुई मार्क्समा पनि धेरैपल्ट सोधिरहेको छ, दुईवटा क्वेसन, कहिले काहीँ तिनवटा, दुईवटा म्याक्सिमम् मैले देखाएको छु, दुईवटा क्वेसन सबै साल सोधिरहेको छ। त्यसैले एकदम इम्पोर्टेन्ट छ यो च्याप्टर, त्यसैले एकदम नोट बनाउँदै हेर्नु होला। एकचोटिमा बुझेन भने नोट बनाउँदै अर्कोचोटि हेर्ने, त्यसपछि धेरै प्र्याक्टिस गऱ्यो भने मजाले तपाईँको प्र्याक्टिसले मान्छेलाई पर्फेक्ट बनाउँछ, थाहै छ। त्यसैले नआतिकन हेर्नु होला। ल अब सुरु गरौँ हामी युज। अब
युजेज हेरौँ एन्डको, यो त भन्नै पर्दैन, एन्डको एन्डको त सोध्दैन, यति सिम्पल। एन्ड हामीले किन हामी युज कुन अवस्थामा गर्छौँ, कुन कन्डिसनमा, जब हामीलाई इन्फर्मेसनहरूलाई जोड्नुपर्ने हुन्छ या कुनै दुइटा इलिमेन्टहरूलाई कम्बाइन गर्नुपर्ने हुन्छ। जस्तै आई लाइक टी एन्ड कफी, यहाँ कम्बाइन गरेको छ, मलाई मनपर्छ टी र कफी, यसले नेपालीमा रको अर्थ दिन्छ। यो त धेरै सिकाउनै पर्दैन, एन्डको युज सोध्न पनि सोध्दैन, यस्तो सिम्पल। अब हामी बटमा जाउँ, बट कुन अवस्थामा युज गर्दछ, कुन अवस्थामा युज गर्छ त, यो के हो त, सो कन्ट्रास्ट अर एक्सेप्सन, के कन्ट्रास्ट अर एक्सेप्सन, यसले विपरीत अर्थ दिने र एक्सेप्सनवाला केसमा के गर्छौँ हामी, के गर्छौँ, बटको युज गर्छौँ। यो हाम्रो नेपालीमा त यो पनि सबैले आउँछ, तरको अर्थ दियो भने के, सी इज टायर्ड, सी इज टायर्ड बट ही वान्ट रेस्ट। यहाँ हेर्नु त उल्टो अर्थ दिएको छ कि छैन, कन्ट्रास्ट भनेको उल्टो अर्थ भने उल्टो अर्थ हामीले अहिले गर्नको लागि बुझ्दा नै हुन्छ, किनभने यो थाकेको छ, त्यही पनि के गरिरहेछ, तर सी वान्ट रेस्ट, तर त्यो रेस्ट गर्दैन, त्यसैले हामीले बट यहाँ सेम छैन हाम्रो, यो के छ, यसलाई नै कन्ट्रास्ट भन्छ। यहाँ थाकेको छ, रेस्ट गर्नु पऱ्यो, तर रेस्ट गरिरहेको छैन। जस्तै द वेदर वाज क्लाउडी बट सनी, वेदर द वेदर वाज क्लाउडी होला कि क्लाउड छ, ल वेदर वाज क्लाउडी, बादल लागेको छ, त्यही पनि के छ, सनी, हाम्रो के छ, घाम लागे जस्तो छ भनेर भनेको छ। आवरले के गर्छ, प्रेजेन्ट्स अल्टरनेटिभ, आवरले अल्टरनेटिभ देखाउने काम गर्छ, भन्नाले यो हाम्रो नेपालीमा यसलाई के भन्छ, अथवा अथवा, यसले अल्टरनेटिभ देखाउने काम गर्छ। जस्तै यहाँ इक्जाम्पलबाट हेरौँ के छ, यु क्यान ह्याभ केक अर आइसक्रिम, तपाईँले केक अथवा आइसक्रिम लिन सक्नुहुन्छ, भन्नाले यसमा केक अथवा आइसक्रिम भनेको छ, यो कि त्यो मध्ये कुनै एउटा लिन सक्नुहुन्छ, अल्टरनेटिभ देखाएको छ। यस्तो आयो भने हामी अर्को युज गर्छौँ। त्यही अब नोरमा, नोर चाहिँ अर्को निगेटिभ, यहाँ अरमा यो लिन सक्नुहुन्छ कि यो लिन सक्नुहुन्छ, यसमा यो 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 पनि लिन सक्नुहुन्न, यो पनि लिन सक्नुहुन्न, त्यस्तो होला केस देखाउँछ। जस्तै हामी यहाँ हेरौँ, प्रायः जसो नोर नाइदरसँग पनि आउँछ, जुन हामी कोरिलेटिभ, हामीले यहाँ हामीले अहिले कोअर्डिनेटिङ कन्जक्सन पढ्दैछौँ, कोरिलेटिभ कन्जक्सनमा आउँछ, तर अहिले हाम्रो कोअर्डिनेटिङमा मात्रै नोर पनि कहिलेकाहीँ युज हुन्छ, त्यसैले नोरको पढौँ, तर प्रायः जसो नाइदर र नोरमा हाम्रो नोर युज हुन्छ, नाइदर सँगसँगै, तर कहिलेकाहीँ नोर मात्रै पनि युज हुनसक्छ। के यसले के भन्छ, जस्तै हि नाइदर कल्ड नोर टेक्स्ट मी, यसले न मलाई कल गर्यो, न हामीले के टेक्स्टमा म्यासेज गर्यो, हामीले टेक्स्टवाला म्यासेज गर्छौँ त्यो। अब यो यसमा पनि के भनेको छ, हि डिडन्ट सी द मुभी नोर डिड ही रिड द बुक, उसले न त के मुभी हेऱ्यो, न त के बुक पढ्यो। यहाँ पनि यहाँ अरूले दुइटा मध्ये कुनै काम यसले गरेन, त्यो देखाइरहेछ अरूले होइन नोरले। अब अर्कोतिर जाम, के छ, फोरको युज, फोर छ, के गर्छ, फोर इज युज टु एक्सप्लेन द रिजन अर पर्पज फोर समथिङ, यसले रिजन या पर्पज, रिजन देखाउन पनि युज गर्छौँ हामी फोर, अर पर्पज फोर समटाइम, पर्पजको लागि पनि, पर्पज केही कुराका पर्पजको लागि पनि हामी युज गर्छौँ फोरको। अब जस्तै सी डिसाइड टु गो टु द बेड अर्ली, बेड त्यो के भयो, त्यो हाम्रो त्यो सुत्न छिटो गयो, फोर सी वाज भेरी टायर्ड, किनभने यहाँ रिजन दिएको छ, किनभने त्यो धेरै थाकेको थियो। हामीले प्राय जो रिजन मेन रिजन छ भने बिकाउजको युज गर्छौँ, त्यो पनि हामी पढ्ने हो, तर फोर पनि गर्न सक्छौँ। अब हामी यहाँ हेरौँ के छ, हि कुडन्ट अटेन्ड द मिटिङ फोर हि ह्याड अ पिरियड कम्युनिटी, यहाँ पनि फोरको युज भएछ। अब जस्तै यहाँ अझै हाम्रो कनेक्टिङ फ्रेज, यहाँ हाम्रो यो कनेक्टिङ क्लाउड थियो, अब यहाँ दुईवटा क्लाउडहरू हाम्रो, जस्तै यो मेन क्लाउड भयो, यो भयो हाम्रो इन्डिपेन्डेन्ट क्लाउड, यहाँ फोरको त्यो क्लाउडहरू जोड्न पनि युज गर्छ, कनेक्टिङ फ्रेजहरू जोड्न। जस्तै हि इज प्रिपेयरिङ फर द के अपकमिङ इक्जाम, द अपकमिङ इक्जाम भनेको के भयो त, यो यहाँ हेर्नु त तिनवटा वर्ड छ, तर सब्जेक्ट भर्ब अब्जेक्टहरू केही छैन, त्यो भनेको फ्रेज हो, यो फ्रेज हो, यसरी तपाईँले फ्रेज चिन्न सक्नुहुन्छ।
यसले प्रिपेरिङ इक्जामको प्रिपेरिङ यसले प्रिपेरिङ गरिरहेको छ के को इक्जामको फर अपकमिङ इक्जाम यहाँ पनि कारण या पर्पज पनि यो पर्पज जस्तो पनि लागिरहेको छ पर्पज देखाइरहेको छ अब एटको युज हेरौँ एटको युज एट कहाँ युज गर्छ त कन्ट्राक्ट आइडियाज अर इन्ट्रोड्युस अ सरप्राइज यसले पनि विपरीत हाम्रो आइडिया दियो भने जस्तै कुनै पानी परिरहेको छ भने हामी बाहिर जाँदैनौँ पानी परिरहेको छ किन बाहिर जाने यो त के भयो सुल्टो भयो तर पानी परिरहेको छ त्यही पनि हामी बाहिर गयो भने यो त्यस्तो अवस्थाले के भन्छ कन्ट्रास्ट विपरीत हामीले काम गर्यो भने अनि हामीले एटको युज कहाँ गर्छौँ त्यो त भइहाल्यो त्यसमा पनि युज गर्न सक्छौँ तर त्यहाँ सरप्राइज त्यसले के गर्छ सरप्राइज गर्छ हामीले त्यो कामले सरप्राइज गर्छ भने त्यस्तो अवस्थामा हामी एटको युज गर्छौँ इट वाज लेट एट दे कन्टिन्युड वर्किङ इट वाज लेट भइसकेको छ त्यही पनि के गरिरहेछ त्यही पनि काम कन्टिन्यू राखेको छ काम जारी राखेको छ त्यो भनेको छ त्यसमा एट लेट भइसकेको छ काम बन्द गरी गर्नुपर्ने थियो तर यो जारी राखेको छ त्यसैले हामीले यहाँ एटको युज गरेको छौँ कन्ट्रास्ट छ हामीले अलि सरप्राइज पनि गरिरहेको छ अब अर्को सोमा जाम सोमा के छ हेर्नु त सोले के गर्छ रिजल्ट सो गर्छ के गर्छ रिजल्ट सो गर्छ यसमा हामीले यहाँ इक्जाम्पलबाट हेरौँ इट वाज रेनिङ हेभिली सो वी स्टेड इन्डोर हाम्रो अहिले पानी धेरै परिरहेको छ त्यसैले हामी के भित्रै बसिरहेको छौँ यसले हामीलाई यो पानी हाम्रो भयो के भयो पानी परिरहेको छ त्यसकै कारणले त्यसको रिजल्टमा हामी के गरिरहेको छौँ भित्रै बसिरहेको छौँ अब अर्कोमा जाम अर्को इक्जाम्पलहरू पनि यहाँ छ यो पर्पजहरूको लागि यहाँ छ हि वर्क एक्स्ट्रा आवर सो हि कुड सेभ मनी फर अ भ्याकेसन त्यो एक्स्ट्रा आवर काम गरिरहेछ के को पर्पजको लागि किनभने उसलाई मनी बचाउनु छ भ्याकेसनको लागि फोर हामीले यहाँ पनि युज गर्थ्यो तपाईँले थाहा होला हाम्रो पर्फेक्ट टेन्समा पर्फेक्ट कन्टिन्युस पनि हुन पायो पर्फेक्ट सिम्पल पर्फेक्ट पास्ट पर्फेक्ट फ्युचर पर्फेक्टहरूमा पनि हामी फोरको युज गर्छौँ फोर प्लस के पिरियड अफ टाइममा त्यहाँ त्यो पनि ख्याल राख्नु होला अब जाम अर्को सब कोअर्डिनेटिङ कन्जक्सनका यो इक्जाम्पलहरू अब यिनीहरूको युज हेरौँ यिनीहरू अलि इम्पोर्टेन्ट छ यस यिनीहरूबाट सोधिन्छ क्वेसन यहाँ हेर्नुहोस् बिकजको युज कहाँ गर्ने त मेन रिजन दिइरहेको बेला हामी बिकजको युज गर्छौँ र बिकज पछि सधैँ के हुनु पर्यो सन्टेन्स हुनु पर्यो त्यो ख्याल राख्नु होला तपाईँहरूले के हुनु पर्यो यहाँ सब्जेक्ट प्लस भर्ब हुनै पर्यो बिकज नत्र हामी युज गर्न पाउँदैनौँ त्यसपछि हामी यदि यहाँ नाउन फ्रेज छ या सेन्टेन्स बाहेक छ अनि कारण दिइरहेको छु भने बिकज अफको युज गर्छु भनेर बुझिराख्नुहोस् के यहाँ सेन्टेन्स छैन भने र कारण दिनु छ भने बिकज अफको युज गर्छौँ हामी यस्तो इक्जाममा सोध्ने हो है अब एकदम फोकस गर्नुहोस् किनभने अबदेखि सोध्छ इक्जाममा बिकजको युज कहाँ गर्ने रिजन दिनको लागि मेन रिजन दिइरहेको छु भने त्यति बेला हामी बिकजको किनभने हामी त अर्को अर्कोमा पनि रिजन पढाइ दियो तर हाम्रो मेन रिजनवाला कुरा आयो भने त्यसमा हामीले बिकजमै पहिला फोकस गर्ने बिकज अप्सनमा छ भने त्यसमा टिक लगाउने तर त्यो पछाडि यो सेन्टेन्स हुनु पर्यो सेन्टेन्स छैन भने के लगाउने बिकज अफ लगाउने त्यो पनि बुझिराख्नुहोस् किनभने त्यहीहरू सोध्ने हो अब अल्दोको युज कहाँ गर्ने अल्दोको युज गर्ने यसले पनि के कन्ट्रास्ट सो गरिरहेछ विपरीत हाम्रो रिजल्ट अनएक्सपेक्टेड रिजल्ट भनौँ हामी सिम्पलको लागि यसले हामीले कुनै काम जस्तै यहाँ अल्दो कहाँ युज गरिरहेको छौँ पानी परिरहेछ त्यही पनि हामी बाहिर गइरहेछौँ दे पानी परिरहेछ त्यही पनि तिनीहरू बाहिर गयो यहाँ हेर्नु त पानी परिरहेको अवस्थामा त भित्रै बस्नुपर्ने थियो तर उनीहरू बाहिर गयो यो के भयो कन्ट्रास्ट भयो विपरीत कुरा भयो अनएक्सपेक्टेड कुरा भयो त्यस्तो अवस्थामा हामी अल्दोको युज गर्छौँ र फेरि बुझिराख्नुहोस् अल्दो कुन अवस्थामा मात्रै युज गर्ने जब यहाँ सेन्टेन्स भयो भने हेर्नु दुईवटा वर्ड मात्रै छ तर यो पनि सेन्टेन्स छ किन किनभने एउटा इट भयो सब्जेक्ट र रेन्ट भयो भी टु भर्ब त्यसैले यो सेन्टेन्स छ त्यसैले मैले अल्दोको युज गरेको छु सेन्टेन्स नभएको भए म अर्को युज गर्थेँ त्यो पनि पछि देखाउने हो त्यस्तै क्वेसन सोध्ने हो त्यसैले तपाईँहरू योहरू मैले यसरी लेखिरहेको छु त्योहरू लेख्नु होला अब इफको युज हामीले के गर्छ कन्डिसन देखाउनको लागि इफको युज गर्छ
जस्तै पानी पर्यो त्यसैले हामी घरमै बसिरहेको छौँ, सिम्पल कन्डिसन देखाउन युज गर्छौँ। वेन यसले टाइम स्पेसिफाई गर्छ, यसले टाइम जनाउँछ। वेनको नेपाली जब लेखिहाल्नुहोस्। हामीले वेन भनेको कहिले कहिले पढ्यो होला, यसलाई जहिले लेख्दा नि हुन्छ, जही जहिले कसरी हुन्छ जहिले। वेन भनेको कहिले, र जब हाम्रो यहाँ फुल स्टप छैन, ए फुल स्टप भन्छ अरे क्वेसन मार्क छैन भने जहिले जहिलेको सेन्स दिन्छ, त्यो पनि बुझिहाल्नु। सी लेफ्ट वेन द बेल ऱ्याङ भनिन्छ। यहाँ हाम्रो टाइमको स्पेसिफाई गर्यो भने वेन लगाउने। यसको पनि डब्लुएचको म सबै सिकाउँछु अहिले, नआतिनु होला। हामीले वाइलको युज कुन बेला गर्छौँ, जब दुईवटा एक्सनहरू सँगसँगै भइरहेको हुन्छ। त्यस्तै के गरिरहेछ, उसले गीत पनि गाइरहेछ, खाना पनि पकाइरहेछ, सँगसँगै गरिरहेछ भने त्यस्तो बेला वाइलको युज हामी गर्छौँ। अब जाम अर्को क्वेसन सिन्समा। सिन्स हामी कहाँ युज गर्छौँ त, सिन्स हामी सिन्स टाइम इन्डेक्टिङ गर्न पनि युज गर्छौँ, रिजन प्रोभाइड गर्न पनि युज गर्छौँ। तपाईँलाई थाहै छ हामीले पर्फेक्ट टेन्सहरूमा हामीले के गर्थ्यौँ, पर्फेक्ट टेन्समा हामीले सिन्सको युज गर्थ्यौँ, पोइन्ट अफ टाइमको अगाडिमा त्यही भनेको छ यसले, जसरी भन्नुहोस् त्यही भनेको छ। त्यो अवस्थामा हामी सिन्सको युज गर्थ्यौँ। अब जस्तै यहाँ हेर्नुहोस् प्रेजेन्ट, यहाँ के छ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस छ, अनि यहाँ पोइन्ट अफ टाइम छ, त्यसैले सिन्स युज गरेको छ। यहाँ पनि पोइन्ट अफ टाइम छ, सिन्स युज गरेको छ, वी ह्याभन्ट, यहाँ प्रेजेन्ट पर्फेक्ट छ। अब यसले रिजन प्रोभाइड गर्न पनि के गर्छ, सिन्सको युज हामी गर्ने गर्छौँ। जस्तै सिन्स इट वाज रेनिङ वी डिसाइड टु स्टे इन्डोर्स, पानी परिरहेछ त्यसैले हामी भित्र बसिरहेछौँ। यसले रिजन प्रोभाइड गर्न पनि सिन्सको युज गर्छ, हामीले युज गर्ने गर्छौँ। अनि अन्टिल अब कहाँ युज गर्ने त, स्पेसिफाइड टाइम अप टु अ पोइन्ट, स्पेसिफाइड टाइम अप टु अ पोइन्ट भन्नाले के, हामीले कुनै टाइमसम्मको सेन्स दियो भने, त्यहाँसम्मको सेन्स दियो भने तब हामीले अन्टिलको युज गर्छौँ। जस्तै वेट हियर अन्टिल आई रिटर्न, म नआउनु जेलसम्म तिमी के गर, वेट गर, नआउनु जेलसम्म, मैले के भने भोलिसम्म वेट गर, मैले भन्छु यदि यहाँ त अहिले आई रिटर्न नआउने जेलसम्म वेट गर, त्यसमा पनि लाग्यो। जस्तै मैले भने तिमी वेट गर भोलिसम्म वेट गर मैले मात्रै भने भने त, त्यही पनि हामीले अन्टिल टुमरो लेख्छौँ, अन्टिल टुमरो। अनि त्यसपछि अनलेसको युज हेरौँ। अनलेस हाम्रो इफकै निगेटिभ बुझ्दा नि भयो, यसमा हामीले के गर्छ, यसले एउटा कन्डिसन दिन्छ जसमा कुनै काम हुन्छ भनेर यसले भनेको छ। जस्तै अनलेस हामी यहाँ इक्जाम्पलबाट बुझौँ कि आई वन्ट गो आउटसाइड अनलेस इट स्टोप रनिङ, पानी पर्न नरोकेसम्म म बाहिर जाँदिनँ। यहाँ पानी पर्न नरोकेसम्म, यो अनलेसले के भने त नरोकेसम्मले जनाएको छ, इफकै निगेटिभ हो। जस्तै यु क्यान कम विथ अस अनलेस यु ह्याभ अदर प्लान, तिमीसँग अर्को प्लान नभएसम्म हामीसँग आउँदा हुन्छ, त्यो यसले भनेको छ। त्यस्तो केसमा हामी के अनलेसको युज गर्छौँ। अब दाम अर्को, अब कोरिलेटिभ कन्जक्सनमा के इक्जाम्पलहरू, आइदर आवर नाइदर आवर बोथ एन्ड नोट ओन्ली बट अल्सो, अनि बट अल्सो, यो एउटै नोट ओन्ली बट अल्सो हो, अनि त्यसपछि वेदर आवर, यिनीहरू के हो, कोरिलेटिभ कन्जक्सनका इक्जाम्पलहरू हो। अब यसका युजेज हेरौँ। आइदर आवरले पनि के गर्छ, त्यही आवर चाहिँ यसले पनि अल्टरनेटिभ सो गर्छ। यु क्यान आइदर ह्याभ टी अर कफी, यसले टी अर कफीमा अल्टरनेटिभ सो गरेछ। यु क्यान आइदर ह्याभ, तपाईँ टी अथवा कफी लिन सक्नुहुन्छ, टी अथवा कफी लिन सक्नुहुन्छ, त्यो हाम्रो आइदर आवरले यसले पनि अल्टरनेटिभ सो गरेको छ। अब नाइदर नोर, आइदर अर्कै निगेटिभ के हो, नाइदर नो हो, यसले नाइदर नोर हो, यसले पनि अल्टरनेटिभ नै सो गर्छ तर निगेटिभ। सी इज नाइदर टल नर सोर्ट, के त्यो न सानी छ, ए न ठुलो छ न सानी छ, त्यो हामीले यसले भनेको छ, निगेटिभ यसले अल्टरनेटिभ सो गर्छ।
तर निगेटिभमा यो जस्तै यो न धनी छ न गरिब छ त्यस्तो भन्नु पऱ्यो भने न सी अब जस्तै हि इज नट हि इज नाइदर पोर नोर नोर रिच त्यो पनि भन्नु भयो जस्तै बोथ एन्ड हामीले कहाँ यो पनि कम्बाइन इलिमेन्टहरूलाई जोड्नको लागि हामीले यो युज गर्छौँ एन्ड पनि हामी कम्बाइन्ड इलिमेन्टमै हामीले एन्डको युज पनि पढाएको थियौँ कि कम्बाइन्ड इलिमेन्ट नै पढाएको थियो सुरुमा तपाईँले हेर्न सक्नुहुन्छ त्यही त्यस्तै हो यो बोथ एन्ड एन्ड तर यसमा एन्ड सँगसँगै बोथ पनि आइहाल्छ जस्तै यहाँ हि इज बोथ स्मार्ट एन्ड हार्ड वर्किङ के छ त्यो दुवै छ के स्मार्ट पनि छ र हार्ड वर्किङ पनि छ अब नोट ओन्ली बट अल्सोको हेरौँ यो कहाँ युज गर्छ एड इम्फेसिस हामीले कुनै चिज जोड्नको लागि अर यो कन्ट्रास्टमा पनि युज हुन्छ कन्ट्रास्टमा भन्नाले हामीले दुईवटा चिज जस्तै यहाँ इक्जाम्पलबाट हेरौँ के छ सी इज नोट ओन्ली इन्टेलिजेन्ट बट अल्सो काइन्ड त्यो मात्रै इन्टेलिजेन्ट छैन त्यो काइन्ड पनि छ इन्टेलिजेन्ट मात्रै नभएर त्यो काइन्ड पनि छ त्यो हामीलाई यो यसले भनेको छ जस्तै अर्को हामीले इक्जाम्पल जस्तै सी इज नोट के इन्टेलिजेन्ट बट अल्सो के ब्युटिफुल पनि हामीले गर्न पायो यहाँ हाम्रो दुईवटा कुराहरू जोड्नको लागि हामीले यो नोट ओन्ली बट अल्सोको युज गर्न सक्छौँ जस्तै सी इज नोट ओन्ली हाम्रो के ओनेस्टी बट सी इज नोट ओन्ली ओनेस्टी बट अल्सो क्लेभर त्यो पनि गर्न पायो त्यसले हाम्रो अलिअलि विपरीतवाला पनि दिन्छ त्यो मात्रै इमान्दार नभएर चलाक पनि छ अब अर्को वेदरहरूमा जाम वेदरहरूमा के छ इन्ट्रोड्युस पोसिबिलिटिज के यसले पोसिबिलिटिज इन्ट्रोड्युस गर्छ वेदरहरू तब हामी युज गर्ने हो के वेदर यु गो अर स्टे इट्स अप टु यु यहाँ तिम्रै माथि छ तिमी अब तिमी जाऊ कि बस यहाँ यसले के पोसिबिलिटिज हाम्रो यहाँ यसले हामीले पोसिबिलिटिजहरू यसले जनाउँछ वेदर अरले के गर्यो वेदर यु गो अर स्टे तिमी जान्छौ कि बस्छौ त्यो तिम्रै के छ तिम्रै माथि छ अब हामी यति पढिसके पछि अब यसलाई सर्ट फर्ममा हामी यहाँ हेरौँ जुन एकदम काम लाग्छ के छ अल दो इभेन दो योहरू दो इन स्पाइट PIT in spite of the fact that despite the fact that यिनीहरू के अनएक्सपेक्टेड रिजल्ट भनेको त्यही कन्ट्रास्टवाला हो उल्टो हाम्रो एक्सेप्सनवाला जहाँ हाम्रो के हुन्छ जस्तै पानी परिरहेको छ त्यही पनि हामी के गर बाहिर गयो या हाइकिङमा गयो त्यो हाम्रो के भयो पानी पऱ्यो भने घरमै बस्नुपर्छ तर तिनीहरू हाइकिङमा गयो भन्नाले यो उल्टो अर्थ दिइरहेको छ भने त्यस्तो केसमा हामीले जोड्नको लागि इभेन दो अथवा अल दोहरू इन्स्पायर्ड अफ फ्याक्ट द्याटहरू युज गर्न सक्छौँ यिनीहरूमध्ये कुनै पनि युज गर्न सक्छौँ यसलाई मैले अगाडि पनि पढाएको थिएँ अल दोहरूको तर यो मात्रै नभएर योहरू पनि युज गर्न सक्छौँ तपाईँलाई यो पुरै एउटै सेन्टेन्स हो है एउटै हो यहाँ पुरै युज गर्नुपर्थ्यो यहाँ यो दो त छुट्टै छ यो एउटा हो यो एउटा न त फेरि कन्फ्युज होला मैले त यहाँ लेखाउन त लेखाइदिएको छु यसरी यो एउटा भयो यो एउटा भयो यो पुरै युज गर्नुपर्छ मात्रै यति युज गरेर हुँदैन यसको छुट्टै फेरि छ यो तपाईँहरूले योमा सबैमा तपाईँले अप्सनमा एउटै क्वेसनको अप्सनमा दुईवटा अप्सन दिँदैन एउटै क्वेसनमा दुईवटा अप्सन यिनीहरू दिँदैन कुनै एउटै दिन्छ त्योमा लगाउनु होला जब हाम्रो के हुन्छ अनएक्सपेक्टेड हाम्रो के आउँछ हाम्रो अनएक्सेप्टेड रिजल्ट आउँछ भन्नाले इभन दो इट वाज रनिङ दे डिसाइड टु गो हाइकिङ यहाँ पानी परिरहेको छ त्यही पनि तिनीहरूले डिसाइड गर्यो कि हाइकिङमा जान्छु भनेर यहाँ त्यसैले हामीले इभन दो युज गर्यो अल दो पनि युज गर्न पायो दो पनि युज गर्न पायो तर यहाँ हेर्नुपर्ने कुरा के छ कि यहाँ के हुनु पर्यो सेन्टेन्स हुनु पर्यो अनएक्सपेक्टेड रिजल्ट हुनु पर्यो तर सेन्टेन्स हुनु पर्यो यदि सेन्टेन्स छैन भने हामी तब के युज गर्छौँ इन्स्पाइट अफ युज गर्छौँ अथवा डिस्पाइट युज गर्छौँ के युज गर्छौँ इन्स्पाइट अफ अथवा डिस्पाइट जस्तै इक्जाम्पलमा इन्स्पाइट अफ हिज इन्टेलिजेन्स यो त सेन्टेन्स छैन सेन्टेन्स हुनको लागि सब्जेक्ट प्लस भर्ब चाहियो तर यहाँ त
सब्जेक्ट भर केही छैन, त्यस्तो अवस्थामा यो के भयो, फ्रेज भयो, र फ्रेज होस् वर्ड होस् यिनीहरू जोड्नको लागि हामीले इनस्पाइट अफ अथवा डिस्पाइटको युज गर्छौँ। तपाईँहरूको अप्सनमा के हुन्छ, इनस्पाइट अफ पनि हुन्छ र डिस्पाइट मात्रै नभएर अफ पनि दिइदिएको हुन्छ। त्यस्तो केसमा हामीले डिस्पाइट अफ नलगाउने, किनभने मात्र डिस्पाइट हुनु पर्यो, डिस्पाइट अफ सेन्टेन्सै हुँदैन। डिस्पाइट अफ कहिले एक ठाउँमा आउँदै आउँदैन, त्यो छ भने त्यसलाई कहिले काटिदिनु होला, डिस्पाइट अफ हुँदै हुँदैन। डिस्पाइट मात्रै भयो भने मात्रै हुन्छ, डिस्पाइट अफ कहिले पनि हुँदैन, इनस्पाइट अफ हुन्छ, त्यो ख्याल गर्नु होला। के मैले भने, यदि हाम्रो यहाँ सेन्टेन्स छैन, हामीले दुईवटा अनएक्सेप्टेड रिजल्टलाई जोड्नु छ, अब तिनीहरूको अगाडि त यदि सेन्टेन्स छ, यो जोड्नुभन्दा पछाडि भनौँ यसलाई, यदि सेन्टेन्स छ भने तब यिनीहरूको युज गर्ने, सेन्टेन्स छैन फ्रेजहरू छ भने के गर्ने, यो दुईवटाको युज गर्ने इनस्पाइट अफ र अथवा डिस्पाइटको। डिस्पाइटमा कहिले पनि अफ सँगसँगै आउँदैन, त्यो ख्याल गर्नु होला। अब अर्को जाम, अब टाइम स्विङ कनेक्टिभहरू, जस्तै वेनले जब जनाउँछ टाइमको लागि युज गर्छौँ, वेन इभरले जब जब जनाउँछ, आफ्टरले पछि जनाउँछ, त्यही मैले नेपालीमा लेखिदिएको छु युज गर्न तपाईँलाई सजिलो हुन्छ भनेर। अब हामी रिलेटिभ प्रोनाउन कनेक्टिभ्सको पनि बुझौँ। यो भन्नाले हु, हामीले हुको कहाँ युज गर्छौँ त, हुको हामीले मानिसको लागि युज गर्छौँ। केको लागि, मानिसको लागि युज गर्छौँ, सब्जेक्टमा त्यो पनि हाम्रो मानिसको लागि, जस्तै एउटा नाम हुन्छ, त्यसपछि हामीले सधैँ त्यसपछि हुको युज गर्छौँ। अब मानिसको नाम छ र त्यसपछि हुकै सधैँ युज गर्ने भने छैन, यो कसको लागि, सब्जेक्टको लागि लेखिरहेको छु भने तब मात्रै हुको युज गर्ने, र त्यसपछि सधैँ भर्ब आउनै पर्छ। जस्तै इक्जाम्पल हेरौँ, द पर्सन, यहाँ मानिस छ, हु कल्ड अर्लियर लेफ्ट अ म्यासेज, हु कसको लागि, यही पर्सनको लागि युज गरिरहेको छ, त्यसैले हु यहाँ आएको छ, र हु पछि सधैँ भर्ब हुन्छ, भर्ब छ यहाँ पनि, त्यही त यहाँ मान्दछ जोन, त्यसको लागि हामीले हु युज गरिरहेको छौँ, हु इज माई नेक, के छ, नेक ब्रो। अनि त्यसपछि हुम, अब हुमको युज हेरौँ, हुमको के छ, मानिसको लागि हामीले युज गर्छौँ, यो के छ, यो काटिदिनुहोस्, मानिसको लागि युज गर्छौँ, तर केमा, अब्जेक्टमा, यसमा हुमको यो पनि मानिसको लागि युज गर्छौँ, तर यहाँ सब्जेक्टमा थियो, अब अब्जेक्टमा। अब यसमा के हुन्छ, यसमा पनि मानिस त अगाडिमा हुन्छ, त्यसपछि हुम, तर त्यसपछि फेरि सब्जेक्ट आउँछ, त्यसपछि भर्ब आउने हो, यसमा डाइरेक्ट भर्ब आउँथ्यो, यहाँ सब्जेक्ट आउँछ। यहाँ हेर्नुहोस् आई विल आस्क माई फ्रेन्ड हुम आई ट्रस्ट फर एडभाइस, यो केको लागि, हुम केको लागि युज गरेको थियो, माई फ्रेन्डको लागि, आईको लागि युज नगरेर माई फ्रेन्डको लागि, अब्जेक्टको लागि युज गरेको थियो, त्यसैले हुमको युज गरेको छौ, र हुम पछि सधैँ हेर्नु त सब्जेक्ट आयो, त्यसपछि भर्ब आयो। अब यहाँ हुजलाई नेपालीमा के भन्छ, जसको, यो हामीले कहाँ युज गर्छौँ, जसको सेन्स दिएकोमा हामीले सिम्पली युज गर्छौँ, र सजिलोको लागि हामीले के बुझ्नु पऱ्यो, हुज पछि के हुनु पऱ्यो, नाउन हुनु पऱ्यो, हुज पछि नाउन हुनु पऱ्यो, हुज पछि नाउन छैन भने हामीले पहिले त्यो अप्सनलाई काटिदिने कि हुज हुँदैन। जस्तै द अथर, हुज बुक, द अथर त्यही, त्यसकै, जसको, यसको सेन्स के हो, जसको बुक यु लाइक इज गिभिङ अ लेक्चर टु नाइट, द अथर हुज बुक यु लाइक्ड इज गिभिङ अ लेक्चर टु नाइट। अब जस्तै विचको युज हेरौँ, विचमा के छ, विच हाम्रो जनावर वस्तुहरूको लागि युज गर्छौँ। जस्तै यहाँ हेर्नुहोस् हाम्रो इक्जाम्पल, द बुक विच आई बोरोड फ्रम द लाइब्रेरी वाज फेसिनेटिङ, यो विच केको लागि, यो बुकको लागि युज गरेको छ, मान्छेको लागि युज गर्दाखेरि के भएको थियो, सब्जेक्टमा हु भएको थियो, तर जनावर छ, वस्तु छ, त्यस्तो अवस्थामा हुको युज नगर्ने, यो जनावर वस्तु छ भने विचको युज गर्ने। अब वाट म्याटर, कुराहरूको लागि हामी वाटको युज गर्छौँ, सी डिडन्ट अन्डरस्ट्यान्ड वाट ही वाज टकिङ एबाउट, जस्तै वे ठाउँहरू जनाउनको लागि वेयरको हामी युज गर्छौँ, जस्तै आई डोन्ट नाउ वाइ, ए यहाँ वेयरको मैले लेखेकै छैन इक्जाम्पल, वेयर भनेको
के लेखु ल केटिएम इज ब्युटिफुल प्लेसेस प्लेस वेयर आई बर्न. एउटा मान्छेले भन्यो केटिएम इज अ ब्युटिफुल प्लेस वेयर आई बर्न. यहाँ हामीले ठाउँको लागि केटिएमको लागि के भन् लगाएको थियो वेयर लगाएको छ. तर फेरि हाम्रो ठाउँलाई जनाइरहेको छ तर त्यो ठाउँको हामीले के गरिरहेको छौँ त्यो ठाउँको हामीले डिस्क्राइब गरिरहेको छौँ. जस्तै जस्तै म भने आई एम फ्रम जनकपुर त्यसपछि वेयर नलेख्ने जस्तै मैले त्यसको डिस्क्राइब गरेको छु विच इज भेरी ब्युटिफुल त्यस्तो जस्तै विच इज भेरी ब्युटिफुल लेखेँ. भेरी ब्युटिफुल भन्नाले त्यसको त अब के भयो त्यसको व्याख्या भयो. अब त्यसको व्याख्या गर्दाखेरि फेरि वेयरको होइन विचको युज गर्छौ. तपाईँहरूले सिम्पल जस्तै के भन्छौ जस्तै केटिएम आई एम के नत्र आई बर्न इन केटिएम विच इज भेरी ब्युटिफुल प्लेस विच इज त्यहाँ विच इज विचको हामी युज गर्छौँ. त्यहाँ वेयरको फेरि ठाउँको लागि फेरि वेयरको युज नगर्नु होला. व्याख्या गर्दाखेरि विचको युज गर्छौँ त्यो बुझ्नुहोस्. अनि वेन के समयको लागि युज गर्छौँ हामी जस्तै यसलाई हामी नेपालीमा बुझ्दाखेरि जब अब जस्तै कल मी वेयर यु गेट होम मलाई कल गर जब घर के तिमी घर आउँछौ. अब अर्को द्याटमा जाऊँ. द्याट पनि मानिस या वस्तुको लागि युज गर्छौँ. अनि जस्तै द बुक द्याट यु यो द्याट के को लागि छ बुकको लागि छ. इट्स इम्पोर्टेन्ट द्याट वी फिनिस द प्रोजेक्ट अन टाइम. इम्पोर्टेन्ट हुन्छ कि तिमी के गर्छौ प्रोजेक्ट फिनिस गर्छौ. यो द्याट के को लागि छ इट्स इम्पोर्टेन्ट यो इम्पोर्टेन्ट छ द्याट वी फिनिस इट्सको लागि हामीले द्याटको युज गरेको छौँ. अब हामी के गर्छौँ अब क्वेसन गर्नतिर जान्छौँ. यति हामीले यसको तपाईँले नोट बनाउनु भयो भने एकदम हेल्प मिल्छ. एकचोटि नोट बनाउनु होला त्यसपछि क्वेसन गर्न जाँदाखेरि तपाईँले गाह्रो पनि हुनसक्छ किनभने यो एकदम 4-5 दिनमा सक्ने हाम्रो च्याप्टर हो. राम्रोसँग पढायो भने त्यसलाई अब 1 घन्टामा कसरी सघाउने त्यो हामीले सर्टकट गर्न खोज्दा अलि गाह्रो हुन्छ. त्यसैले तपाईँले नबुझे नि अलि त्यो टेन्सन नलिनु होला. जसले अब बच्चैदेखि ग्रामर पढाएको छ भने त्यसले त बुझिहाल्छ तुरुन्तै. अब कहिले पढेको छैन भने अलिक गाह्रो हुन्छ तर टेन्सन नलिनु होला. तपाईँले प्र्याक्टिस गर्यो भने आइहाल्छ त्यो टेन्सन भएन. अब जस्तै 2080 सालमा सोधेको क्वेसन हेर. यो 80 सालमा स्कलरसिपमा सोधेको क्वेसन हो. अब यसले के भनेको छ त वाट इज द नेम अफ द बोय खाली ठाउँ बाइक यु बोरोड. अब यहाँ के लगाउने हु लगाउने कि हुज लगाउने कि हुम लगाउने कि द्याट लगाउने. अब यसमा हेर्नुहोस् वाट इज द नेम अफ द बोय यहाँ बाइक यो नाउन छ. हामीले के लगाउने यहाँ आफ्नो सेन्स पनि लगाउनु पर्छ. हुज यो हुजले के भन्छ जसको सेन्स दिन्छ र हुजको पछाडि के हुनु पर्यो नाउन हुनै पर्यो. यहाँ बाइक पनि छ. वाट इज द नेम अफ द बोय हुज बाइक यु बोरोड जसको बाइक तिमी पैँचा लिएको छौ भनेर भनेको छ. यहाँ के लाग्छ हुज लाग्छ. अब जाम यो पनि 80 सालको स्कलरसिपमा सोधेको क्वेसन हो. यो के भनेर त खालि ठाउँ हिज हार्ड वर्क हि डिड नट सक्सिड. उसले के गर्यो मेहनत त गर्यो एकदम कडा मेहनत गर्यो त्यही पनि सक्सिड भएन. भन्नाले यहाँ त के भने त कन्ट्रास्ट जनाइरहेछ. अनएक्सपेक्टेड रिजल्ट दियो यसले हार्ड वर्क गर्यो अब सक्सेस पाउनु पर्ने थियो तर पाएन. यसमा के लगाउने होला त बिकज अफ त लाग्दै लाग्दैन रिजन देखाउँछ. इनस्पाइट अफ त हामीले युज गर्न सक्थ्यो यो पनि हुन पायो. डियर फोर पनि हुँदैन डिस्पाइट अफ पनि पायो. तर यहाँ हेर्नुहोस् इनस्पाइट अफ यहाँ युज गर्छु कि डिस्पाइट अफ. मैले पहिल्यै भनेको थिएँ डिस्पाइटसँग कहिले अफ हुँदैन. यो नभएको भए युज गर्थेँ तर यहाँ अफ छ त्यसले यो पनि हुँदैन. डिस इनस्पाइट अफ नै हुन्छ. यहाँ फेरि अल्दो दोहरू अप्सनमा रहेको भए झन् कन्फ्युजन हुन्छ तपाईँहरूलाई. किनभने अल्दोहरू त पनि अनएक्सपेक्टेड रिजल्टमा मैले भनेको थियो लाग्छ. तर के यहाँ हेर्नु त यो सेन्टेन्स होइन यो फ्रेज हो र फ्रेजमा इनस्पाइट अफ लाग्छ कि डिस्पाइट लाग्छ. तर यहाँ डिस्पाइट अफ थियो त्यसैले यो भएन इनस्पाइट अफ नै हुन्छ. अल्दोहरू इभेन दोहरू पनि हुँदैन किनभने यहाँ सेन्टेन्स छैन फ्रेज हो त्यसैले. अब जाम अर्कोमा. यो पनि 2006मा यसै लेखेको छु एउटा पेइङको पनि होला. द बिल्डिङ खाली ठाउँ द हर्सेज आर किप्ड इन किप्ड इज कल्ड अ स्टेबल. यसलाई
यहाँ यो के को लागि हामी यहाँ भर्ने द बिल्डिङ, यो के द बिल्डिङको लागि हामीले यहाँ भर्नेछौँ। द बिल्डिङ अब कुनै ठाउँको लागि भरिरहेको छ भने के हामीले लगाउँछौँ त्यहाँ वेयर, वेयर लगाउँछु ए नम्बरके। द बिल्डिङ वेयर द हर्सेज आर किप्ड इज कल्ड अ स्टेबल। अब 79 को स्कलरसिपको हेरौँ, यो के छ खाली ठाउँ द पोर भिजिबिलिटी, यो पनि के छ यो हेर्नु सेन्टेन्स त छैन यो फ्रेजै हो। द पाइलट डिसाइड टु टेक के छ टेक अफ, भन्नाले भिजा पोर भिजिबिलिटी छ के छ वेदर राम्रो छैन तै पनि डिसाइड गऱ्यो हामी टेक अफ गर्छौँ भनेर पाइलटले, भन्नाले यो पनि के भयो अनएक्सेप्टेड है भयो, अनएक्सेप्टेड भयो। त्यसैले हामीले के गर्छौँ यसमा इभन दो अथवा इनस्पाइट अफको लगाउँछ, यो त लाग्दैन तर सेन्टेन्स भएको भए इभन दो लगाउँथे, तर अहिले सेन्टेन्स छैन फ्रेज छ त्यसैले हामी के लगाउँछौँ इनस्पाइट अफ नै लगाउँछौँ। अब दाम अर्को 76 सालको पेइङको क्वेसनमा के छ, फाइनली दे सोल्ड द हाउस, के को लागि यहाँ लगाउँछौँ ये फाइनली दे सोल्ड द हाउसको लागि, द हाउस द हाउसको लागि लगाउँछु, द हाउस ठाउँ हो त्यसैले के हुन्छ वेयर हुन्छ, वेयर कहाँ छ यहाँ सी नम्बरमा वेयर दे ह्याड लिभ फोर 50 इयर्स। अब त अर्को क्वेसनतिर यो के छ युआर माई बेस्ट फ्रेन्ड, युआर माई बेस्ट फ्रेन्ड फेरि खाली ठाउँ आई एम टेलिङ यु द सिक्रेट, तिमी मेरो बेस्ट फ्रेन्ड हो अब त्यसैले म के गर्छु तिमीलाई मैले सिक्रेट भनिरहेको छु। यहाँ हेर्नुहोस् यो हाम्रो कारण, कारण तपाईँले लाग्यो पनि यो कारण दिएको छैन, यसले के भने तिमी बेस्ट फ्रेन्ड छ त्यसैले मैले त्यसैले किन किवाला सेन्स आउँदै आउँदैन, त्यसैले यो कारण कारणवाला त कुरै भएन, त्यसैले यो कारणवाला त इन अर्डर टु पनि कारणमै देखाउँछ। यहाँ हाम्रो देयर फोर हुन्छ के यु आर माई बेस्ट फ्रेन्ड त्यसैले देयर फोर, देयर फोरले त्यसैले डिनोट गर्छ देयर फोर आई एम टेलिङ यु द सिक्रेट, के हुन्छ देयर फोर हुन्छ यसको। मैले यहाँ त्यो पनि यो माइन्डमा राख्नुभयो भने अलिक सजिलो हुन्छ। सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट सुरुमा छ, बिकजको युज कब कुन बेला गर्ने जब यहाँ फेरि सेन्टेन्स हुन्छ, मैले भनेकै थिएँ कि बिकज हामी बिना सेन्टेन्सको अगाडिमा बिकज युज गर्न पाइँदैन, त्यही फेरि मैले लेखिदिएको छु कि हाम्रो सब्जेक्ट भर्ब अब्जेक्ट पछि बिकज आउँछ र बिकजभन्दा पछि फेरि सेन्टेन्स नै हुनु पर्यो, त्यो पनि अब त्यहाँ त सेन्टेन्सै छ तर किन युज गरेनौ, किनभने कुन केसमा जब रिजन बताउँछ त्यो केसमा हामीले युज गर्ने हो। अब हेर्नुहोस् यहाँ सब्जेक्ट भर्ब अब्जेक्ट छ, इन अर्डर टु छ, इन अर्डर टुको युज कहाँ गर्ने, इन अर्डर टुको युज कहाँ गर्ने, इन अर्डर टुको युज हामी भी वान मात्र यहाँ सेन्टेन्स नभएर मात्रै भी वान छ भने इन अर्डर टुको हामी युज गर्छौँ। अब अर्कोमा जाम, अर्को यो के छ डियर फोर, डियर फोरले रिजल्ट देखाउँछ, रिजल्ट यहाँ रिजल्टै देखाएको छ तिमी मेरो बेस्ट फ्रेन्ड छौ त्यसैले रिजल्ट जस्तै छ, ठ्याक्कै रिजल्ट त रिजल्टको पनि सो गरिरहेको छैन तर रिजल्ट जस्तै छ त्यसैले म के गर्छु तिमीलाई सिक्रेट टेल गरिरहेको छु, यसमा पनि सेन्टेन्स हुनु पऱ्यो पछाडि देयर फोर पछि। अनि हाम्रो यो सो द्याट कहाँ युज गर्ने, सो द्याट पनि यहाँ छ त्यसैले यो पनि हेरिहाल्नुहोस्, यहाँ अगाडि सेन्टेन्स हुन्छ नै पछाडि नै सेन्टेन्स हुन्छ तर यसले प्रिडिक्सन गर्न पोसिबिलिटी द्याट युजेज के छ मोडल एक्जिलरी भर्ब, के भन्छ प्रिडिक्सन गर्ने, सिम्पलमा प्रिडिक्सनहरू गर्नको लागि पोसिबिलिटीहरू देखाउनको लागि हामीले सो द्याटको युज गर्छौँ भनेर बुझिराख्नुहोस्। अब क्वेसन नम्बर 2075 सालमा सोधेकोमा जाम्पिङमा यो के छ सी कान्ट स्पिक इङ्ग्लिस, खाली ठाउँ सी इज एन इङ्ग्लिस ल्याङ्ग्वेज टिचर, यो पनि के भयो अनएक्सपेक्टेड रिजल्ट भयो। त्यस्तो अवस्थामा हामी के गर्छौँ अल्दोको युज गर्थ्यौँ, इन स्पाइट अफको युज गर्थ्यौँ, योहरू त रिजन देखाउनको लागि योको युजै गर्दैन थियो। अब यसमा पनि अल्दोहरूको युज कहाँ गर्थ्यो जहाँ सेन्टेन्स हुन्छ, अब यसको पछाडि यहाँ हेर्नु त सी द इङ्ग्लिस टिचर सेन्टेन्स नै छ त्यसैले अल्दोको युज हामी गर्छौँ, इन स्पाइट अफको युज गर्नुभयो भने रङ हुन्छ, सेन्टेन्सको अगाडि कहिले पनि इन स्पाइटको युज गर्न पाइँदैन त्यसैले सी नम्बरको ठिक भयो। अब दाम अर्को क्वेसन 2075 को स्कलरसिपमा राजन डज हार्ड लेबर, खाली ठाउँ हि फेल द इक्जाम, यहाँ पनि कन्ट्रास्ट भलै
केस आयो अनएक्सेप्टेड अनएक्सेप्टेड रिजल्ट वाला केस आयो। त्यसैले यसमा पनि हामी के लगाउँछौँ इवन दो अथवा अथवा के अथवा यहाँ अर्को छँदै छैन यो मैले सायद यो ही फेल्स द इक्जाम यसमा इभन दो नै हुन्छ इभन दो नै हुन्छ किनभने किनभने यहाँ पनि हाम्रो कन्ट्रास्टवाला छ अनि यहाँ हाम्रो मेन कुरा सेन्टेन्स छ। अर्को यो अप्सनहरू त मैले अर्कोबाट कपी गरेर ल्याइदिएको छु यो यहाँ त यो अप्सनै मिल्दै मिल्दैन यही हुन्छ इभन दो यहाँको बेस्ट हामीले त्यहाँबाट अप्सनबाट हेर्ने हो अप्सनबाट हेर्ने अब जुन हाम्रो सबभन्दा सही हुन्छ त्यही टिक लगाउने हो। अब दाम जस्तै यहाँ फेरि सेन्टेन्स नभएर त्यो हाम्रो के भएको भए फ्रेज भएको भए यो हुन्थ्यो त यो हुँदैन थियो तब हाम्रो इन स्पाइट अफ अथवा डिस्पाइट हुन्थ्यो। अब अर्को क्वेसनतिर जाम द्याट्स द हाउस खाली ठाउँ आई वाज बर्न यहाँ हामी के को लागि लगाउँछौँ द हाउसको लागि हाउस ठाउँ छ त्यसैले के हुन्छ यहाँ पनि के हुन्छ वेयर हुन्छ यो डी नम्बरको। अब अर्को क्वेसनतिर जाम अर्को क्वेसन के छ खाली ठाउँ हिज इन्टेलिजेन्सी ही फेल द इक्जाम त्यो के छ त्यो एकदम इन्टेलिजेन्स छ त्यही पनि इक्जाममा फेल भयो यसमा पनि उल्टो हाम्रो कारण दिइरहेको छ त्यसैले हामी यो लगाउन सक्छौँ कि यो लगाउन सक्छौँ कि यो लगाउन सक्छौँ तर यो दुइटा हाम्रो कुन केसमा लगाउँछु जब यहाँ सेन्टेन्स हुन्छ तर यहाँ सेन्टेन्स छैन यहाँ हाम्रो के छ यहाँ हाम्रो फ्रेज छ एकभन्दा धेरै वर्ड छ तर सब्जेक्ट र भर्ब गरेर त्यसरी मिलाएर हाम्रो छैन र यसले कुनै हाम्रो ठ्याक्कै अर्थ पनि छुट्टै राख्यो भने दिँदैन त्यसैले हामीले यसलाई के भन्छौँ फ्रेज भन्छौँ र फ्रेजसँग सधैँ इनस्पाइट अफ नै युज गर्छौँ अथवा डिस्पाइट युज गर्छौँ यहाँ के हुन्छ इनस्पाइट अफ। अब जाम क्वेसन नम्बर योमा यो क्यूमा कि आई ह्याभ लस्ट माई न्यू पेन खाली ठाउँ आई बाउट यस्टरडे यहाँ के हुन्छ हामी के को लगा के को लागि लगाउँदैछौँ त आई ह्याभ लस्ट लस्ट माई पेन माई न्यू पेन यो यहाँ हामी के को लगाउ के को लागि लगाउँदैछौँ यो न्यू पेनकै लागि लगाउँदैछौँ आई ह्याभ लस्ट लस्ट माई न्यू पेन के यहाँ पेनको लागि लगाउँदैछौँ कुरा पेन एउटा चिज वस्तु हो त्यसको लागि हामी के लगाउँछौँ विच लगाउँछौँ विच आई बाउट यस्टरडे। अब यो क्वेसनमा जाम के छ आई डोन्ट नो द गर्ल खाली ठाउँ इज सिङ्गिङ द पप सङ यसमा के हुन्छ यो हामी यो गर्लको लागि लगाउँछौँ आई डोन्ट नो द गर्ल हु इज सिङ्गिङ द पप सङ यहाँ हाम्रो यो गर्लको लागि मान्छेको लागि लाग्छ त्यसैले हु हामीले लगाउँछौँ। अब यो क्वेसन योमा जाम के छ ओ सिका कुडन्ट एटेन्ड हर क्लासेज खाली ठाउँ हर इलनेस के ओसिका क्लास एटेन्ड गर्न सकेन किन किनभने इलनेसको कारणले यहाँ हाम्रो रिजन छ भन्नाले हामी अब कहाँ कहाँ युज गर् योहरू त कन्ट्रास्ट यो उल्टोवाला दियो भने मात्रै युज गर्ने हो यहाँ त सुल्टो छ यहाँ त क्लास एटेन्ड गर्न सकेन यदि बिरामी मान्छे छ भने त ठिकै हो क्लास एटेन्ड गर्न सक्दैन भन्नाले यो त कहिले हुँदै हुँदैन अब हुने भनेको यो बिकाउद अफ नै हो यहाँ जस्तै बि यसलाई सोध्नु अनि यहाँ यो सोध्नुहोस् कि बिकज बिकज भएको भए के लगाउँथ्यो त बिकाउद अफ र बिकज भएको भए हामीले के लगाउँथ्यौँ यहाँ बिकाउद अफ लगाउँथ्यौँ किन किनभने यहाँ सेन्टेन्स छैन फ्रेज छ हाम्रो यो सी नम्बरको करेक्ट एन्सर हुन्छ। अब हाम्रो आज हामी यति नै गर्छौँ अर्को दिन अझै गरौँला हाम्रो लाइभ क्लास 10 गतेबाट स्टार्ट हुँदैछ तपाईँहरूले जोइन गर्नु मन छ भने जोइन गर्नुहोला थ्याङ्क यू फर वाचिङ पढ्दै गर्नुहोला इन्ट्रान्स इक्जामको लागि बेस्ट अफ लक।